धरानतेर सल्लाहकार मेजर देशबहादुर राई र उहाँको श्रीमती धर्मपत्नी राधा राईज्यूले यो सुम्निमा पारुवाङको प्रतिमा 1,11,111 रुपैयाँ उहाँ किरात राई याकाले उक्त प्रतिमा निर्माणको लागि अध्यक्षबाट कोषाध्यक्ष उपेन्द्र चामलिङ राईज्यूलाई दिइसक्नु भएको छ। एउटा जानका लागि म किरात राई याका केन्द्रीय कार्य समितिका आदरणीय उपाध्यक्ष दिलप्रदोष राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको विशेष अतिथिज्यू। धन्यवाद। कार्यक्रमका सञ्चालक किरात राई यायोखा सुनसरीका सचिव नवीन राईज्यू, किरात राई यायोखाको 18औं जिल्ला सभा तथा सुम्निमा पारुहाङ प्रतिमा अनावरण कार्यक्रमका सभाध्यक्ष एवं किरात राई यायोखा सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यू, यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपमेयर आइन्द्र विक्रम बेघाज्यू, कार्यक्रममा उपस्थित हुनुभएका किरात राई यायोखालाई लामो समय नेतृत्व गर्नुहुने हाम्रो अग्रज मुगाधन राईज्यू, किरात राई यायोखा केन्द्रीय कार्य समितिका सचिव नगेश चन्द्र राईज्यू, किरात राई यायोखा केन्द्रीय सदस्य एवं सुनसरी इन्चार्ज मानभगत चामलिङज्यू, किरात राई यायोखा प्रदेश कार्य समितिका सचिव राम मान्नुपा राईज्यू, यो सुम्निमा पारुहाङको यो प्रतिमा स्पोन्सर गर्नुहुने हाम्रा किराती अग्रज आदरणीय नाना दया राई र भेना कृष्णदेव राईज्यू, यो मञ्चमा उपस्थित हुनुभएका विभिन्न जिम्मेवारी सम्हालिरहनुभएका विभिन्न सङ्घ संस्थाका व्यक्तिविशेष आदरणीय अतिथिज्यूहरू, यो कार्यक्रममा पाल्नुभएका विभिन्न किरात राई यायोखा सुनसरी माथहतका विभिन्न कार्य समितिका प्रतिनिधि पर्यवेक्षकज्यूहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई म किरात राई यायोखा केन्द्रीय कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सेवा। आज हामी किरात राई यायोखा जिल्ला कार्य समिति सुनसरीको 18औं जिल्ला सभामा सहभागी भइरहेका छौँ। यो सँगसँगै यो साकेला सांस्कृतिक पार्कमा हाम्रा दाता महानुभावहरूले निर्माण गर्नुभएको सुम्निमा पारुहाङको प्रतिमा अनावरण कार्यक्रममा सहभागी भएका छौँ। अनावरण कार्यक्रम सम्पन्न भएको छ। यो जिल्ला सभा सम्पन्न हुने क्रममा छ। सर्वप्रथम यो 18औं जिल्ला सभाको पूर्ण सफलताको लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामीले यो कार्यक्रम सुरु गर्दै गर्दा हाम्रा अग्रजहरू जसले किरातीहरूको संस्कार संस्कृतिको संरक्षण गर्नको लागि, जगेर्न गर्नको लागि, यो संस्थालाई हुर्काउन बढाउनको लागि उहाँहरूको दिवंगत आत्माहरूलाई सम्झ्यौँ। त्यो सम्झिने क्रममा आज यो साकेला सांस्कृतिक पार्कमा कार्यक्रम हुँदै गर्दा यो साकेला सांस्कृतिक पार्कको शुभारम्भदेखि सुरुदेखि निरन्तर जीवन रहिन्जेलसम्म अहोरात्र लाग्नुहुने त्यति बेलाका हाम्रा रामप्रसाद राई जो धरान 17 निवासी हुनुहुन्थ्यो, मैले उहाँलाई सम्झेँ, जसले जीवनको अन्तिम क्षणमा यो साकेला सांस्कृतिक पार्कलाई संरक्षण गर्दा गर्दै यो पार्कको ठ्याक्कै दक्षिणपट्टिको यो बारभन्दा अलि तलतिर उहाँले देहत्याग गर्नुभएको थियो। यो कार्यक्रम हुँदै गर्दा, यो 18औं जिल्ला सभा हुँदै गर्दा अघि हामीले पुर्खाहरूलाई सम्झिने क्रममा हाम्रो यायोखा सुनसरीको संस्थापक कृष्णबहादुर गान्फु कुलुङ राईलाई सम्झेँ मैले, किरात राई यायोखाको त्यसपछिका अध्यक्ष क्याप्टेन रामलाल राईलाई सम्झेँ। यो साकेला पार्कमा सानो ठुलो जस्तोसुकै कार्यक्रममा पनि सहभागी हुन आउनुहुने धरान 15 को अध्यक्ष निवर्तमान भएको बेलामा कोभिडका कारणले उहाँ दिवंगत हुनुभयो सन्तोष कुमार राईलाई सम्झेँ। कार्यकाल रहँदै काम गर्दै गर्दा, जिल्ला कार्य समितिमा काम गर्दै गर्दा दिवंगत हुनुभएका गोपाल राईलाई सम्झेँ। र तिनै अग्रजहरू जसले हामीलाई यो बाटोमा डोर्याउनु भयो, यहाँसम्म ल्याउनको लागि बाटो देखाउनु भयो, मैले उहाँहरूलाई सम्झेँ। आदरणीय महानुभावहरू, मलाई सम्झना छ किरात राई यायोखा सुरुमा जसरी स्थापना भयो, जुन उद्देश्यले स्थापना भयो, जसरी अगाडि बढ्दै थियो, यसले थुप्रै अप्ठ्यारा र कठिनाइहरू, थुप्रै उकाली र ओह्रालीहरू, आरोह र अवरोहहरू पार गरेर आजको यो अवस्थामा आइपुगेको छ। यो साकेला सांस्कृतिक पार्कको पनि अवस्था त्यही थियो कि यो साकेला सांस्कृतिक पार्क
हिजोको दिनमा ऊ परबाट बोरामा माटो बोकेर ल्याएर हामीले बिरुवा यहाँ राख्यो अनि माटो खोज्न हामी खेततिर जान्थ्यौँ, ल्याएर हामीले बिरुवा रोपेर यो सुरु गरेको साकेला सांस्कृतिक पार्क आज हराभरा भएको छ। मलाई गत वर्षको कार्यक्रममा सहभागी हुँदै गर्दा वाबु पोखरीको उद्घाटन र 17औं जिल्ला सभामा सहभागी हुने अवसर प्राप्त भएको थियो। यसपटक 18औं जिल्ला सभा हुँदै गर्दा फेरि यहाँ सुन्निमा पारुहाङको मूर्ति अनावरण गर्दै यो कार्यक्रमको उद्घाटन भइरहेको छ। किराँत राई यायखामा मेरो यात्रा सैनिक भवनमा किराँत राई यायखा सुनसरीको दोस्रो जिल्ला सभा हुँदै गर्दाखेरि मैले सहभागी हुने अवसर प्राप्त गरेको थिएँ र किराँत राई यायखाको औपचारिक कार्यक्रमको पहिलो पाइला नै मेरो त्यही कार्यक्रम थियो। बीचका केही समयहरूमा निरन्तर रूपमा यो जिल्ला सभाहरू हुन सकेनन्, तर त्यसपछि अप्ठ्यारा कठिनाइहरू पार गर्दै अप्ठ्यारा कठिनाइहरू झेल्दै किराँत राई यायखा निरन्तर अगाडि बढिरहेको छ। देशभरिको 24 वटा जिल्लामा किराँत राई यायखा जिल्ला कार्य समितिहरू क्रियाशील छन्, त्यसमध्ये सुनसरी एउटा हो र नियमित रूपमा जिल्ला सभाहरू गरेर विधानमा व्यवस्था भएको गतिविधि र कार्यक्रम गर्ने एउटा जिल्ला कार्य समिति सुनसरी हो। यो अरू जिल्ला कार्य समितिहरूको निमित्त उदाहरण पनि हो। यसकारण किराँत राई यायखाले जसरी आफ्नो नीति बनायो, किराँत राई यायखाले जसरी आफ्नो उद्देश्य अनुरूपको काम गर्न थाल्यो, उद्देश्य अनुरूपको काम गर्ने सन्दर्भमा किराँत राई यायखा सुनसरी अहिलेसम्म विधान सम्मत ढङ्गले अगाडि बढिरहेको छ। यो अगाडि बढाउने सन्दर्भमा लामो समय हामी पनि जिल्ला कार्य समितिमा रह्यौँ। अहिले किराँत राई यायखा केन्द्रमा रहे पनि यो जिल्ला कार्य समितिप्रति हामी जिल्ला कार्य समितिको कामहरूप्रति, जिल्ला कार्य समितिको गतिविधिहरूप्रति केन्द्रले सधैँ नजिकबाट नियालिरहेको हुन्छ। स्वाभाविक रूपमा किराँत राई यायखाले किराँतीहरूलाई एउटा छाता मुनि गोलबन्द बनाएर किराँत राई यायखाको एउटा संस्थागत नीति उद्देश्य प्राप्ति गर्नु मात्रै होइन, तमाम किराँतीहरूलाई एक ठाउँमा ल्याएर तमाम सोचका विचारका किराँतीहरूलाई एउटा झन्डा मुनि ल्याएर हाम्रो पहिचान, हाम्रो संस्कार, हाम्रो मौलिकता, हाम्रो परम्परा, हाम्रो संस्कृति जगेर्ना गरौँ, हाम्रो यसैमा हाम्रो पहिचान स्थापित हुन्छ भनेर किराँत राई यायखाले आफ्ना गतिविधिहरू अगाडि बढाएको थियो। यो गतिविधि अगाडि बढाउने सन्दर्भमा किराँत राई यायखा सुनसरीले जे जसरी काम गर्यो हिजोको दिनमा, आज जे जसरी गरिरहेको छ, वास्तवमा यो 24 वटा जिल्ला कार्य समितिहरू, अरू जिल्ला कार्य समितिहरूले किराँत राई यायखा सुनसरीबाट धेरै कुराहरू सिकेका छन् भन्ने मलाई लाग्दछ। हामीले हिजो प्रारम्भ गरेको हाम्रो सांस्कृतिक संरक्षणको अभियान, हिजो हामीले प्रारम्भ गरेको हाम्रो भाषिक कुराहरू, मौलिक परम्परा संरक्षण र सम्वर्धन अनि नयाँ पुस्तामा हस्तान्तरण गर्ने यो अभियान अहिले पनि निरन्तर जारी छ। हामीलाई कता कता खुसी लाग्छ, हामीलाई कता कता दुःख पनि लाग्छ। खुसी यस मानेमा लाग्छ कि हामीले हाम्रो पहिरनलाई, हाम्रो वेशभूषालाई, हाम्रो सांस्कृतिक सामग्रीहरूलाई, हाम्रो इतिहासलाई खोज्ने अनुसन्धान गर्ने काम निरन्तर अगाडि बढिरहेको छ। हामीलाई यस मानेमा खुसी लाग्छ हामीले हाम्रो सांस्कृतिक कुराहरू प्रदर्शन गर्ने हाम्रो कार्यक्रम रह्यो भने हाम्रो निकै ठुलो जमात भेला हुन्छ। हामीले भन्यौँ त्यो भेलामा हाम्रो मौलिक परम्परा के हो, मौलिक वेशभूषा के हो, हाम्रो सांस्कृतिक सामग्रीहरू के हो, त्यो कुरा पनि देखाउँ भनेर हामीले यही सुनसरीबाट प्रारम्भ गरेको आज साकेलाको क्रममा यो साकेला सांस्कृतिक पार्कमा आधा लाख जति मान्छेहरू वेशभूषा लगाएर यो ठाउँमा उपस्थित हुन्छन्। यो हाम्रो एउटा सबल पक्ष हो। यो पक्षमा हामी गौरवान्वित हुन्छौँ। तर सँगसँगै यस मानेमा दुःख लाग्छ जब हामी हाम्रो अधिकारको कुराहरू, हाम्रो पहिचानको कुराहरू, हाम्रो लडाइँका कुराहरू अगाडि बढाउँछौँ, त्यति बेला हाम्रो समुदायहरूको साथ हामीले त्यसरी मजाले पाइरहेका छैनौँ। सायद बुझाइमा कमी भइरहेको होला, सायद हामीले बुझाउन सकिरहेका छैनौँ होला। त्यसकारण हामीलाई कता कता हाम्रो अभियान, जसरी हाम्रो साकेला नाच्ने क्रममा हाम्रो भेला हुन्छ, हामी जम्मा हुन्छौँ, हाम्रो सहभागिता देखिन्छ, हाम्रो एकता देखिन्छ, त्यस्तो एकता हाम्रो अधिकार स्थापित हुने अभियान आन्दोलनमा पनि हुने हो भने हामीले स्वाभाविक रूपमा राज्यलाई घुँडा टेकाउन बाध्य हुने थियौँ। त्यसो हुन सकेको छैन। यद्यपि हामी आशावादी छौँ। हामीले जे कुरा प्रारम्भ गरेका थियौँ, हामीले जे कुरा अगाडि बढाएको थियो, त्यो कुरा नयाँ पुस्तामा केही हदसम्म आएको छ। आज हाम्रो इतिहासको खोज अनुसन्धान गर्ने क्रममा किराँतीहरू यो मुलुकको प्राचीन कालमा यो मुलुकको राज्य सत्तामा बसेका थिए र 32 पुस्तासम्म राज्य सञ्चालन गरेको इतिहास हामीले आंशिक रूपमा अध्ययन गर्न पाउँछौँ। त्यो इतिहासलाई हेर्दाखेरि अरू मान्छेहरूले पनि यो नेपालको सभ्यताको इतिहास, राज्य सत्ता सञ्चालनको इतिहासमा किराँती राजाहरूले राज्य सत्ता सञ्चालन गरेको कुरालाई अलग राखेर इतिहास निर्माण गर्नु भएको छैन।
तर किराँतीहरूले के निर्माण गर्नुभएको थियो, के गर्नुभएको थियो भन्ने कुरा काहीँ व्याख्या हामी पाउँदैनौँ। तर पछिल्लो समय राज्य सत्ता सञ्चालन गर्ने क्रममा राज्यको नीति निर्माणको तहमा, राज्य नेतृत्वको तहमा बस्नेहरूको कहिले जन्ममिति हामीले कण्ठ गर्यौँ, त्यही कुरा पढ्यौँ हामीले। उहाँको कहिले व्रतबन्ध भयो, उहाँले कतिजना विवाह गर्नुभयो, सबै कुराहरू पढ्यौँ। जेठीपट्टिका छोराछोरीहरू को हुन्, कान्छीपट्टिका छोराछोरी को हुन् भन्नेसम्म पढ्यौँ। तर यो हामी ढुङ्गे युगदेखि प्राचीन युगमा हामी कृषि युगमा रूपान्तरण गर्ने हाम्रा पुस्ताहरू उनीहरूले सुरु गरेको हाम्रो इतिहास अहिले हामीले अध्ययन गर्न पाएका छैनौँ। आज हाम्रो अहिलेको पुस्ता त्यही इतिहास खोज अनुसन्धानको क्रममा छ। अहिलेको पुस्ता हाम्रा पुर्खाहरूले गरेको कुराहरू के हो भन्ने कुरा खोज अनुसन्धानको क्रममा छ। लिखित रूपमा 32 पुस्ता भनिए पनि 32 पुस्ता किराँती राजाले राज्य सञ्चालन गरेको समय कति वर्ष थियो र 32 पुस्तामा 32 जना राजाले राज्य सञ्चालन गर्दा कति समय हुन्छ भनेर जोडेर हेर्ने हो भने 32 पुस्ताभन्दा बढी थियो भनेर अहिले केही कुराहरू बाहिर ल्याउने काम भएको छ। तर प्रमाणित भएपछि मात्रै त्यसलाई 32 पुस्ताभन्दा पनि बढी किराँतीहरूले राज्य चलाएको भए त्यो कुरा इतिहासमा दर्ज गरेर बाहिर ल्याउने कुराको प्रयत्न भइरहेको छ। हामीले सन् 2011 मा अन्तर्राष्ट्रिय सम्मेलन गर्यौँ। सन् 2011 सम्म आइपुग्दाखेरि अथवा 2047 देखि औपचारिक रूपमा सुरु भएको यो हाम्रो किराँत राई आएका 2011 मा आउँदाखेरि, सन् 2011 मा आउँदाखेरि हामीले गरेको कुरालाई पछाडि फर्केर हेर्दा वास्तवमा किराँत राई आएकाले धेरै कामहरू गरेको पायौँ हामीले। तर भाषा संस्कृतिको संरक्षण गर्ने, खोज अनुसन्धान गर्ने, आफ्नो पुस्ता खोज्ने, आफ्नो वंश खोज्ने, आफ्नो इतिहास खोज्ने क्रममा रोल मोडलबाट हामीले हाम्रो इतिहास खोज्दाखेरि स्पेसिफिक रूपमा हाम्रो इतिहास पहिचान गर्ने कुरा हामीले प्राप्त गर्न सकेनौँ। त्यसकारण 2011 ले दिएको अन्तर्राष्ट्रिय सम्मेलन दिएको म्यान्डेट हामीले तत्त जातिहरू, हामी 28 भाषी राईहरू, 28 भाषीभित्र पनि आफ्नो पाछा, आफ्नो वंश छ। त्यो वंश र त्यो पाछा स्थापना गरेर त्यसलाई खोज अनुसन्धान गर्न लाउने हो भने उसको वंशको पुर्खाहरू खोज्दै जाँदाखेरि हाम्रो इतिहासको नजिकसम्म पुगिन्छ भन्ने हिसाबले सन् 2011 देखि भाषिक संस्थाहरू स्थापना भएर आज भाषिक संस्थाहरूले आफ्नो काम गरिरहेको अवस्था छ। भाषिक संस्था मात्रै होइन, भाषिक संस्थाभित्र रहेको पनि अझ पाछागत संस्थाहरूले आज निरन्तर रूपमा आफ्नो इतिहास खोज्ने काम गरिरहेको छ, वंश खोज्ने काम गरिरहेको छ। यो सबैको वंश, सबैको इतिहास खोजिसकेपछि त्यसलाई मर्ज गरेर एक ठाउँमा राख्दाखेरि हामीले खोजेको इतिहासको नजिकमा पुग्नेछौँ भन्ने कुरा हाम्रो ठान्माइरहेको छ। आदरणीय महानुभावहरू, हामी बहुभाषी किराँतीहरू, हाम्रो संस्कृतिमा केही कुरामा मात्रै, सांस्कृतिक सामग्रीहरूमा मात्रै एकता छ, हाम्रो गर्ने त्यो तरिकाहरू फरक फरक छ। हामी बहुसांस्कृतिक पनि हौँ। यो मुलुकको संविधानको पहिलो अंशमा पृष्ठभूमिमा लेखेको छ, यो मुलुक बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक मुलुकभित्र एउटा राई जाति पनि पर्छ। म त भन्छु एउटा मात्रै हो राई जाति। हामीसँग अहिले पनि अस्तित्वमा रहेको 26 जातभन्दा बढीको बोल्ने जुन भाषाहरू छ र काम गर्ने सिलसिलामा, हाम्रो कर्मकाण्ड गर्ने सिलसिलामा त्यही अनुसारको तरिकाहरू हामीसँग छ। त्यसो भएको हुनाले बहुसांस्कृतिक, बहुभाषिक किराँतीहरू नै बहुभाषिक छौँ, बहुसांस्कृतिक छौँ। केही मान्छेहरूले भन्ने गरेका छन् हाम्रा पुर्खाहरू लाटा रहेछन्, एउटै भाषा बनाएको भए त सबैले बोल्न जान्नथ्यौ नि, अरूहरूको त्यस्तो छ। होइन, हाम्रा पुर्खाहरू लाटा हुनुहुन्न थियो। हाम्रा पुर्खाहरू विद्वत हुनुहुन्थ्यो, विद्वान हुनुहुन्थ्यो। हाम्रा पुर्खाहरूले, आज तपाईँलाई थाहा छ, एउटा मात्रै अङ्ग्रेजी भाषा पढाउनको लागि हामी 7 वर्षको 8 वर्षको नानीलाई 8-9 किलो 10 किलोको किताब र कपीको भारी बोकाएर त्यो अङ्ग्रेजी भाषा जान्न सके भनेर स्कुल, बोर्डिङ स्कुलहरूमा पढाउँछौँ, महँगो फिस तिरेर पढाउँछौँ। तर पनि नपढेका हाम्रा पुर्खाहरूले कति भाषाहरू बचाएर राख्नु भएको रहेछ, कति संस्कृतिहरू, कति संस्कारहरू बचाएर राख्नु भएको रहेछ। त्यसो भएको हुनाले हाम्रा पुर्खाहरू विद्वान हुनुहुन्थ्यो। आज हामीले त्यसमा त्यो कुरालाई सम्झेर, त्यो कुरालाई टेकेर गिल्टी फिल गर्नुपर्ने छैन कि हाम्रा पुर्खाहरू जो हुनुहुन्थ्यो उहाँहरू हुनुहुन्थ्यो, त्यसकारण आज हामी छौँ। हामीले गर्ने हरेक कार्यक्रममा हामी पुर्खा स्मरण गर्छौँ। हामीले गर्ने हरेक सांस्कृतिक कार्यक्रमहरूमा हामीले गर्ने आफ्नो मौलिक परम्परामा हाम्रो पुर्खाहरूलाई सम्झन्छौँ। पुर्खाहरूलाई अलग राखेर हाम्रो संस्कृतिहरू पूर्ण हुँदैन। त्यसैले हाम्रो संस्कृति पूर्ण गराउँदै गर्दा हामीले एउटा सभ्यता पनि सिकाइरहेका छौँ। यो समाजलाई एउटा सभ्यता के सिकाइरहेका छौँ कि हाम्रा पुर्खाहरू हुनुहुन्थ्यो, हाम्रो जिजु बाजेहरू हुनुहुन्थ्यो, हाम्रो बाजे बराजुहरू जन्मिनु भयो, त्यसपछि नै हामी जन्मियौँ। त्यसकारण मरेपछि पनि हाम्रो
देवता छन् भने हामी हाम्रो पुर्खाहरू छन्। हाम्रो पुर्खाहरूलाई सम्झने क्रममा हामी हर दिन आगो फुकेर घरमा चुल्हा गाडेर त्यो चुल्हामा पुर्खाहरूलाई सम्झिन्छौँ र वर्षमा एकचोटि कसैले दुईचोटि पुर्खाहरूलाई हामी स्मरण गर्छौँ। त्यसो भएको हुनाले हाम्रा पुर्खाहरूप्रति हाम्रो अनवरत, हाम्रो निरन्तर त्यो सम्मान निरन्तर छ। आज हामीले सुम्निमा पारुहाङको मूर्ति अनावरण गरेका छौँ। यो सुम्निमा पारुहाङ एउटा मिथकमा सुनेको भरमा केही वर्ष अगाडि, केही वर्ष भन्दा पनि 23-24 वर्ष अगाडि काठमाडौँमा एकजना साथीलाई सुम्निमा पारुहाङ हाम्रो इष्टदेव, सुम्निमा पारुहाङ सृष्टिकर्ता उहाँहरू हुनुभएको कारणले सृष्टि मानव सृष्टि भयो भन्ने हाम्रो किंवदन्तीहरूमा जोडिएर आउँछ। र त्यो सुम्निमा पारुहाङको एउटा स्केच बनाऊ भनेर एकजना साथी राम्रो उहाँ स्केच गर्ने हुनुहुन्थ्यो, अर्जुन खालिङ, उहाँलाई जिम्मा दियो। अर्जुन खालिङज्यूलाई जिम्मा दिँदै गर्दाखेरि धेरैभन्दा धेरै मान्छेहरूले सुम्निमा पारुहाङ त यस्तो हुनुपर्ने, सुम्निमा पारुहाङ त त्यस्तो हुनुपर्ने, सुम्निमा पारुहाङले उहिले लुगा लगाएको थिएनन् होला, अहिले लुगा लागो परिकल्पना गरौँ आदि इत्यादि गरेर सुम्निमा पारुहाङलाई हारी माला लगाइदिएर, सुम्निमा पारुहाङलाई पहलोको माला लगाइदिएर, सुम्निमा पारुहाङलाई शिरफुल लगाइदिएर, चौबन्दी चोली लगाएर, साडी लगाएर, फरिया लगाएर एउटा स्केच भयो, फोटो स्केच भयो। त्यो फोटो स्केच भएको फोटोको आधारमा सुम्निमा पारुहाङहरूको कतिपय ठाउँहरूमा मूर्तिहरू बन्यो। हामीले त्यसको विषयमा त्यत्रो गहन छलफल गरेनौँ। दाताहरूले दिनुभयो, मूर्तिकारहरूले बनाउनु भयो, त्यो नयाँ सृजना हो र त्यसलाई हामीले एउटा सृष्टिकर्ताको रूपमा उहाँलाई आदर गर्यौँ, सम्मान गर्यौँ। तर अहिले धरान उपमहानगरपालिकाले सुम्निमा पारुहाङको ठुलो मूर्ति बनाउँदैछ। त्यसैको लागि अहिले देशबहादुर सुबेदार देशबहादुर दाईको परिवारको तर्फबाट यहाँ रकम समेत हस्तान्तरण भएको छ। यो सुम्निमा पारुहाङको सन्दर्भमा मूर्ति कस्तो हुनुपर्ने, सुम्निमा पारुहाङको स्केच कस्तो हुनुपर्ने, कि पहिलाको स्केच ठिक थियो या परिवर्तन हुनुपर्छ, परिमार्जन हुनुपर्छ भन्ने विषयमा किराँत राई यायाखाले अहिले बहस र छलफल सुरु गरेको छ। यो अहिले सुम्निमा पारुहाङ मूर्ति निर्माणकर्ता धरान उपमहानगरपालिकाको तर्फबाट औपचारिक रूपमा निवेदन गरेर औपचारिक रूपमा किराँत राई यायाखालाई निर्विवाद ढङ्गको मूर्तिको स्केचको लागि आग्रह गर्नुभएको छ। हामीले 2 चरणको बैठक बसिसकेका छौँ। आज बनेको सुम्निमा पारुहाङको जो स्केच छ, जो मूर्ति छ, यो परिमार्जित छ। अहिले रोजनजी यतै कतै हुनुहुन्छ, रोजनजीले निर्माण गर्नुभएको रोजनजीको यो क्रिएसनमा हामीले टिप्पणी गर्ने ठाउँ छैन, किनभने स्केच कङ्क्रिट स्केच यस्तो हुनुपर्छ भन्ने अहिले आइसकेको अवस्था छैन। सुम्निमा पारुहाङको मूर्तिको यो चिन्ने डाँडामा बन्ने, वाबु डाँडामा बन्ने मूर्तिको स्केचमा सकेसम्म संसारभरिका हाम्रा मुन्दुम्बितहरू, हाम्रा अग्रजहरू, जानकारहरू, विज्ञहरू, कलाकारहरू र आधिकारिक संस्थाको तर्फबाट त्यसलाई हामी परिमार्जित गरेर परिमार्जित ढङ्गको हामी एउटा मूर्तिको स्केच प्रदान गर्नेछौँ र त्यो मूर्तिको स्केचमा मात्रै नयाँ मूर्ति बन्नेछ भन्ने हाम्रो बुझाइ छ। म रोजनजीलाई यो कुरामा पनि थोरै ध्यान आकर्षण गराउन चाहन्छु। योभन्दा अगाडि किराँत राई यायाखाले हाम्रो यलम्बरको जो स्ट्याचु बनेको थियो, त्यो स्ट्याचु पनि स्केचको आधारमा बनेको थियो। टेकवीर मुखियाले बनाउनु भएको त्यो स्केचमा के थियो भन्दाखेरि अहिले किराँत राई यायाको स्थापना भइसकेपछि मात्रै यलम्बरको मूर्तिहरू बाहिर हामीले बढी लिएर आयौँ। हामीले यो यलम्बरको मूर्तिलाई सार्वजनिक गर्यौँ। पहिलो पटक बनेको मूर्ति त रोजनजीले यो मूर्ति कला सम्बन्धी कार्यशालामा बसेर सिकेको मूर्ति नै किराँत राई यायाखालाई आज जसरी हस्तान्तरण गर्नु त्यो हस्तान्तरण गर्नु भएको थियो त्यति बेला। तर त्यो मूर्तिमा केही समस्याहरू थियो, त्यो स्केचमा केही समस्याहरू थियो। त्यसको परिमार्जनको लागि लगभग 2 वर्ष किराँत राई यायाखाले मेहनत गर्यो। अहिले त्यसको परिमार्जित स्केच आएको छ। खोटाङको बुइपा भन्ने ठाउँमा पञ्चर दोबाटो छेउमा त्यो एउटा विश्वकै सबैभन्दा ठुलो यलम्बरको मूर्ति बन्दैछ। त्यो सकिने क्रममा छ, अहिले त्यो फिनिसिङको क्रममा छ। त्यहाँ बन्ने मूर्ति 100 फिट अग्लो हो। त्यो मूर्तिको लागि स्केच माग्नु भएको थियो, दिक्तेल रूपाकोट मजु अगाडि नगरपालिकाले माग्नु भएको थियो। त्यसैले हामीले छलफल गर्यौँ। हाम्रो पहिला यलम्बरको मूर्तिमा के थियो भन्दाखेरि किराँत राई यायाखाको झन्डा थियो। किराँत राई यायाखा 2047 सालमा स्थापना भएको संस्था हो। तर राजा यलम्बरले प्राचीन कालमा राज्य सत्ता सञ्चालन गरेको थिए। त्यति बेला सञ्चालन गरेको त्यो झन्डा, त्यो उहाँको मूर्तिमा किराँत राई यायाखाको झन्डा थियो। ब्लन्डर मिस्टेक थियो। झन्डा सम्मानको लागि बकाउनु ठिक हो, तर मूर्तिमै त्यो झन्डा आउनु गलत थियो भनेर हामीले भन्यौँ। र यलम्बरको परिकल्पना अहिले पनि हामी गर्न सक्दैनौँ।
यलम्बर हाङको परिकल्पना यस्तो हुनुहुन्थ्यो होला उस्तो हुनुहुन्थ्यो होला हामी परिकल्पना गर्न सक्दैनौँ। तर आज एउटा केटाकेटीहरूमा पनि साना नानीहरूमा एउटा छाप गएको छ कि यो फोटो कसको हो भनेर सोध्यो भने एउटा फोटो देख्दाखेरि राजा यलम्बरको भनेर भन्न सक्छन्। त्यो एउटा छाप चाहिँ संस्थागत रूपमा हामीले बाहिर ल्याएर गर्यौँ। तर अहिले पनि त्यो परिकल्पना गर्न सक्दैनौँ हामी कस्तो हुनुहुन्थ्यो भनेर। त्यसै गरी सुम्निमा पारुहाङको आज मूर्ति अनावरण गर्दै गर्दा यो मूर्तिमा थुप्रै कुराहरू परिवर्तन भएको छ। अहिले ठ्याक्कै फोटो हेरेर देख्दाखेरि कम्प्लेन गर्ने कमेन्ट गर्ने ठाउँ छैन, तर सुझावहरू जरुरी छ। र यो मूर्ति बनाउनको लागि जसले सहयोग गर्नुभयो आदरणीय नानाफेना दया कृष्णदेव नानाफेनाले, उहाँहरूप्रति हामी सधैँ नतमस्तक हुन्छौँ, उहाँहरूप्रति सधैँ हामी अनुग्रहित हुन्छौँ, उहाँहरूप्रति हामी सधैँ सम्मान गर्छौँ। मान्छेहरू जन्मिन्छन्, संसार घुम्छन्, धेरै पैसाहरू कमाउँछन्, नाम कमाउँछन्, इज्जत कमाउँछन्, तर एउटा भनाइ छ मरेको भोलिपल्ट 2 दिन हुन्छ। सबै मान्छेहरू मरेर पनि बाँचिरहन सक्दैनन्। यो मरेर पनि बाँचिरहने अमर अजर काम गर्नुभएको छ नानाबेनाले। उहाँहरूप्रति एकचोटि जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु। र यो कामको लागि हाम्रो किराँत राई आएका सुनसरीको नेतृत्व राजेन्द्र राईज्यू अध्यक्ष हुनुहुन्छ, उहाँको टिम छ। काम 1 जना 2 जना 5 जना जतिजनाले गरेको यो टिमप्रति पनि म धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। एक दुईवटा गुनासो पनि छ। हामी अलि अगाडिदेखि यो याएखामा रहेर काम गरेको सन्दर्भमा एक दुईवटा गुनासो पनि छ। मेरो दाई भारतीय सैनिक हुनुहुन्थ्यो, पेन्सन आउनु भएको थियो। पेन्सन आउनु बित्तिकै उहाँ तराराको त्यो बास्केटबल ग्राउन्ड बनाउने अभियानमा लाग्नुभयो। बास्केटबल ग्राउन्ड ओपनिङ मात्रै भएको थियो, दाई बास्केटबल खेल्दा खेल्दै ब्रेन हेमरेज भएर उहाँ एक्सपायर हुनुभयो। मलाई भाउजूले के भन्नुभएको थियो भन्दाखेरि यो साकेला नाच्ने ठाउँ चाहिँ ठुलो ठाउँ रहेछ, त्यहाँ दाईले केही पहिला पनि सोचिराख्नु भएको थियो। दाईको एउटा इच्छा छ केही के अरे भौतिक पूर्वाधार बनाउने, के बनाउँदा उपयुक्त हुन्छ भनेर भाउजूले मलाई प्रस्ताव गर्नुभयो। मैले आएर किराँत राई आएकाको टिममा मिटिङमा कुरा राखेँ। तर त्योभन्दा अगाडि हामीले के भनेको थियौँ भन्दाखेरि यो ठाउँलाई हामीले बगरबाट जङ्गल बनायौँ, यो जङ्गलै रहन दिउँ अलि धेरै चाहिँ, भौतिक पूर्वाधार कङ्क्रिटहरू कम बनाऊ भन्ने हाम्रो याखाको एउटा निर्णय थियो। त्यसो भए हुनाले मैले राखेको प्रस्तावलाई याएका सुनसरी, म त्यतिखेर सहसचिव थिएँ, याएका सुनसरीले अस्वीकृत गर्यो र त्यो भाउजूको नाममा के अरे दाजुको नाममा हामीले केही पनि संरचना बनाउन पाएनौँ। पछिल्लो समय यो धरान 17 को क्षितिज टोलमा मेरो माइला मामा हुनुहुन्छ ब्रिटिस आर्मीको, माइजू त्यस्तै उहाँको चाहिँ हार्ट एट्याक भएर एक्सपायर हुनुभयो। नानाले पनि चिन्नुहुन्छ कान्छा भनेर एक्सपायर हुनुभयो। मामाले के भन्नुभयो भने यो साकेला पार्कमा केही बनाउन भनेर भन्नुभयो। मैले दोस्रोचोटि फेरि प्रस्ताव ल्याएँ, तर मलाई थाहा थियो याखाले दिँदैन बनाउनु भनेर, त्यो पनि अस्वीकृत भयो। मैले जोड्न खोजेको कुरा के मात्रै हो भने हाम्रो त्यतिखेरको नेतृत्वले गरेको जो परिकल्पना थियो त्यो परिकल्पना जस्ताको तस्तै हुनुपर्छ भन्ने हाम्रो मान्यता होइन। समय परिवर्तन भयो, समयको मागहरू बढ्यो। त्यसो भएको हुनाले अहिलेको परिस्थितिमा राजेन्द्रजीले जिल्ला कार्य समितिको अनुमतिले होला सायद यो प्रस्ताव, उहाँले ल्याएको प्रस्तावलाई स्वीकार गर्नुभयो या आफैले प्रस्ताव लिएर जानुभयो, स्वीकार त्यो प्रस्तावमा कार्यान्वयन भयो। यो राम्रो काम भयो। हिजोको दिनमा त्यसो गर्न पाएको अवस्था थिएन। अनि मलाई त के लाग्थ्यो भने अब साकेला पार्कमा केही पनि बन्दैन होला भन्ने लागेको, तर पछिल्लो समय थुप्रै कुराहरू बनेको छ। यो यसले शोभा दिएको छ, यसले सौन्दर्यता बढाएको छ, राम्रो काम भएको छ। आदरणीय महानुभावहरू, म यहाँको लामो समय लिन चाहन्न। आज हामी सांस्कृतिक रूपमा एउटा बगरलाई यो सांस्कृतिक पार्कको रूपमा विकसित गर्न सक्ने भएका छौँ। हाम्रो मौलिक परम्परा संस्कृतिलाई प्रदर्शन गर्दाखेरि हजारौं होइन लाखौंको संख्यामा उपस्थित हुन सक्ने भएका छौँ। आफ्नो पहिरन र वेशभूषा सांस्कृतिक सामग्रीमा उपस्थित हुन सक्ने भएका छौँ। पूर्ववक्ता मित्रहरूले अघि कुरा राख्नु भएको छ कि हामीले हाम्रो पहिचान आफूले जसरी जगेर्ना गर्यौं हामीले गर्न सक्नेसम्म गरेका छौँ। राज्यको दायित्व खै त? राज्यले बहुधार्मिक बहुसांस्कृतिक मुलुक भन्छ, राज्यको दायित्व चाहिँ कहाँनिर छ? त्यसकारण हामीले यति मात्रै मागेका हौं, 2062 सालदेखि निरन्तर रूपमा हाम्रो यो अभियान र आन्दोलन जारी छ। दमङमा भएको थियो किराँत राई आएको 6औं राष्ट्रिय सम्मेलन, त्यो सम्मेलनदेखि निरन्तर रूपमा हाम्रो अभियान जारी छ। हामी कहीँ न कतै हाम्रो यो मौलिकतालाई, हाम्रो भाषा संस्कृतिलाई, हाम्रो इतिहासको कुरालाई, हाम्रो सभ्यताको कुरालाई, हाम्रो संस्कृतिको कुरालाई राज्यले कहीँ न कहीँ सम्बोधन गरोस्, राज्यले कहीँ न कहीँ एड्रेस गरोस्, राज्यले कहीँ न कहीँ सम्मान गरोस् भनेर हामीले हाम्रो आन्दोलन, हाम्रो अभियान निरन्तर रूपमा आफ्ना गतिविधिको हिसाबले पनि निरन्तर रूपमा अगाडि बढायौं र सकेको हाम्रो बलबुताले भ्याएसम्म हामीले अनुरोध गर्यौं। राज्यमा नयाँ संरचनाको सरकारहरू बन्यो। राज्यको पुनर्संरचनापछि
तीन तहको सरकारहरूमा हामीले तीनै तहको सरकारलाई आग्रह गर्यौं। विशेष गरिकन यो प्रदेश सरकारसँग हाम्रो अलि बढी अपेक्षा पनि थियो र हाम्रो ड्यासिङ पनि अलि बढी दबाव पनि त्यसैमा थियो। पहिलो निर्वाचनपछि गठन भएको सरकारसँग हामीले निरन्तर रूपमा बौद्धिक आन्दोलन गर्यौं, हामीले बहस गर्यौं, हामीले छलफल गर्यौं। राज्यको नयाँ संरचना हुँदै गर्दाखेरि नयाँ संरचनाको आधार के हो भन्ने कुरामा 5 वटा कुरालाई आधार मानिएको थियो। त्यसैमा छलफल भएको थियो। यो 5 वटा कुरामा इतिहास थियो, नयाँ राज्य निर्माण हुनको लागि संस्कृति थियो, भूगोल थियो, सभ्यता थियो र जनसङ्ख्या थियो। 5 वटा आधार थियो। यो 1 नम्बर प्रदेश अघिल्लो चोटिको यो 7 वटा प्रदेश मध्ये एउटा प्रदेशमा हामी तीनटै यो 5 वटा हिसाबले हामी त्यसको लागि दाबी प्रस्तुत गर्नका लागि योग्य छौं कि छैन भन्ने विषय हामीले बहस गर्यौं, छलफल गर्यौं, प्रकाशन गर्यौं, आन्दोलन गर्यौं। अघिल्लो समय हामीले अघिल्लो चरणमा अत्यन्तै बौद्धिक आन्दोलन गर्यौं। त्यसपछि फेरि निर्वाचन भयो। दोस्रो चरणमा हामीले निरन्तर आन्दोलन गरिरहेका छौं। यो अभियान चलिरहेको छ। आज केही साथीहरूको भनाइ कि हामीले मात्रै आन्दोलन गरेर आउँछ कि भन्ने बुझाइ पनि छ। हाम्रो आन्दोलन अत्यन्तै ठूलो भयो भने आउँछ कि भन्ने बुझाइ पनि छ। केही साथीहरूलाई समन्वयकारी भूमिकाबाट सबैलाई एक ठाउँमा ल्याएर छलफल गराएर हाम्रो माग पूरा गर्न सकिन्छ कि भन्ने छ। केही साथीहरू हाम्रै खाले साथीहरू यो बीचमा लु त कसरी आउँदो रहेछ हेरौँ भन्ने खालको साथीहरू पनि हुनुहुन्छ। हाम्रो मुद्दाहरूमा हामी एक छौं, हाम्रो एक भएको पहिचानको आधारमा भनेर भनेका छौं। र किराँत राई यायाखाले उठान गरेको किराँत सभ्यता पनि हो, इतिहास पनि हो, भूगोल पनि हो, संस्कृति पनि हो। र यो 1 नम्बर प्रदेशको जो 14 वटा जिल्ला छ, यो जिल्लामा कुनै पनि जातिको बहुसंख्या पुग्दैन, तर त्यो संख्यात्मक हिसाबले हामी बहुमत नपुगे पनि बहुसंख्यक चाहिँ किराँतीहरू छौं। यसकारण किराँत सम्भव छ कि भनेर हाम्रो आन्दोलन निरन्तर जारी छ। यसका चरणहरू बदलिएका छन्, फेरिएका छन्, तर सोचाइ फेरिएको छैन, मूल मुद्दा फेरिएको छैन। त्यसैले यो आन्दोलन, यो अभियानमा किराँत राई यायाखाको यो 18 जिल्ला सभा हुँदै गर्दाखेरि यसको बन्द सत्रले गम्भीर समीक्षा गरोस्। यो आन्दोलनको क्रममा भएका कमी कमजोरीहरू छन् भने त्यो कमी कमजोरीको सन्दर्भमा पनि यसले एउटा निर्केल गरेर निर्णय गरोस् कि हाम्रो कमी कमजोरी यो सच्याउनु पर्छ भन्ने दिशानिर्देश केन्द्रलाई गर्न सकोस्। हामी किराँत राई यायाखा केन्द्रीय कार्य समितिको तर्फबाट सुनसरले यो आग्रह गर्न चाहन्छौँ। सँगसँगै हामीले यो बीचमा हाम्रो पहिचानसँग गाँसिने कुरा हाम्रो मुन्नुम हो। त्यो मुन्नुमसँग जोडिने कुरा हामी किराँतीहरूको बसोबास पूर्वमा कसरी भयो भन्ने विषय हो। पूर्वमा हाम्रो किराँतीहरू बसोबास गर्ने सन्दर्भमा जोडिएका किम्वदन्तीहरूलाई हेर्दाखेरि खुवालुङ छुट्ट नहुने विषय रहेछ। खुवालुङ त्रिवेणी हो। खुवालुङ अहिले तमोरको दोभान हो, अरुणको दोभानदेखि अलिकति तलतिर रहेको यो त्रिवेणी खुवालुङ, यो खुवालुङसँग हाम्रो सभ्यताको थुप्रै कुराहरू जोडिँदो रहेछ। यो कुरासँग हामीले मनाइरहेको चाड पर्वहरू जोडिँदो रहेछन्। हामीले मनाउने चाडपर्वहरूको प्रसङ्ग जोडिँदो रहेछ। हामीले चाडपर्वमा खाने कुराहरूको प्रसङ्ग जोडिँदो रहेछ। हामीले रात बसेर खोलाको किनारमा हामी रमाइलो गर्छौँ। हामी एकादशी, हामी माघे संक्रान्ति मनाउँछौँ, मकर नुहाउँछौँ। त्यसको पनि कारणहरू रहेछ। यसको समीक्षा गर्दाखेरि लामो हुन सक्छ। तर हरेक कुराहरू हामी तरुल किन खान्छौँ, हामी कन्दमूल किन खान्छौँ, हामी बगरमा किन बस्छौँ, हामी किन त्यहाँ रात बसेर आगो फुकेर आगो तापेर रमाइलो गर्छौँ भन्ने विषय त्यो खुवालुङसँग जोडिँदो रहेछ। त्यसो भएको हुनाले यो खुवालुङको संरक्षणको लागि, खुवालुङको प्रवर्धनको लागि, यसको विकासको लागि हामीले नगरी कसले गर्छ भनेर हामीले 2076 सालदेखि निरन्तर रूपमा त्यो अभियानमा जोड्यौँ। राज्य खुवालुङलाई एउटा व्यवसायसँग जोड्न चाहन्थ्यो। राज्यले त्यो स्टिमरहरू, बोटहरू, पानी जहाजहरू चलाउँदाखेरि खुवालुङ ढुङ्गाले रोक्यो, छेक्यो। त्यसकारण त्यो ढुङ्गा फुटाएर स्टिमरको त्यो ठुलो जेट बोटहरू चलाउन योग्य बनाउनको लागि राज्यले बजेट विनियोजन गरेको थियो। बजेट कार्यान्वयन हुने सन्दर्भ हामीले थाहा पायौँ र हामीले त्यसको प्रतिरोध गर्यौँ। प्रतिरोध गर्ने सन्दर्भमा संसारभरिका किराँतीहरूले थाहा पाउनुभयो र धेरै किराँतीहरू त्यहाँ पुग्नुभयो, धेरै किराँतीहरू खुवालुङ हेर्न पुग्नुभयो। वास्तवमा हेर्दाखेरि त्यही हो भनेर देखाउने ढुङ्गो बाहेक त्यहाँ केही पनि थिएन। वास्तवमा खुवालुङको मर्म, खुवालुङको परिचय त्यति नै थियो। तर त्यहाँ पुगेका मान्छेहरूमा कोही खुवालुङसँग जानकार भएको भए खुवालुङको विषयमा, त्यसको महत्त्वको विषयमा बताउनु हुन्थ्यो होला नि। कोही पनि नभएको हुनाले एउटा परिकल्पना गर्यौँ हाम्रो टिमले। म त्यसको अगुवाई गरिरहेको छु अहिले पनि। त्यो टिमले परिकल्पना गर्यौँ र त्यो परिकल्पना गरेको हाम्रो कुरा के थियो भने त्यो त्रिवेणीमा एउटा माङखिम बनाउने, किराँत माङखिम बनाउने। यो किराँत माङखिम बनाउँदाखेरि इन्फर्मेसन, अहिले टेक्नोलोजीको हिसाबले पनि इन्फर्मेसन सेन्टर बनाउने कि खुवालुङको बारेमा के बुझ्न चाहन्छ, एउटा क्लिक गर्दाखेरि उसले खुवालुङको त्यसको महत्त्वको बारेमा, धार्मिक सांस्कृतिक महत्त्वको बारेमा जानकारी प्राप्त गरोस्। त्यसको लागि हामीले त्यहाँ माङखिमको
अवधारणा ल्यायौँ र माङ्खेको अवधारणा ल्याउने बित्तिकै ख्वालुङवासीहरूले हामीलाई सहयोग गर्नुभयो। उहाँले 2 रोपनी जग्गा निःशुल्क दान गर्नुभएको छ। त्यसपछि त्यतिले ठाउँ पुग्दैन होला भनेर हामीले फेरि जग्गा किन्ने प्रक्रियामा अहिले छौँ र यो माघ महिनाभित्र नै हामी त्यो जग्गालाई पास गरेर किराँत राई यायाखाको नाममा लिँदैछौँ। हामीले 3 रोपनी थप जग्गाहरू त्यहाँ खरिद गर्दैछौँ र आज हामी मरेपछि चाहे बेलायतमा हाम्रो किराँतीहरू मरुन्, चाहे भारतको कुनै ठाउँमा हाम्रो किराँतीहरू मरुन्, अहिले हङकङमा गएर बसोबास गर्नुभएको छ, संसारको विभिन्न देशहरूमा गएर बसोबास, त्यहाँ मान्छे हाम्रो मरे पनि हाम्रो आत्मा खुवालुङको बाटोबाट जान्छ। तपाईँलाई थाहा छ होला कि हामीले नक्सङ धामीहरू चिन्ता राख्दै गर्दाखेरि एकचोटि